Welcome back to Sync Study. Pabson Pre-Board SEE Examination 2078. Pabson को question paper solution मा छौं 2078 examination conducted on 26th Fagun 2078 र यो भिडियोमा हामी ग्रुप बी को solution मा रहने छौं. ग्रुप बी को question answers discuss गर्ने छौं. ग्रुप बी को र ग्रुप बी मा 13 क्वेशन्सहरु हुन्छन्. सबैभन्दा धेरै नम्बर अफ क्वेशन्स ग्रुप बी मा हुन्छ. इच क्वेशन क्यारीज 2 मार्क्स र ग्रुप ए को लागि भिडियो पोस्ट भइसकेको छ. त्यो खोजेर हेर्नु होला. ग्रुप बी को क्वेशन्सहरु चाहिँ यस्तो छ. And egg sinks in pure water but floats in salt solution. Why? यो त एकदम कमन क्वेशन हो. Distinguish between renewable and non-renewable sources of energy with examples in 2 points. यो पनि कमन क्वेशन हो. If 5 kg of water is to be heated from 20 degrees Celsius to 30 degrees Celsius, how much heat is to be supplied to it? Specific heat capacity of water is 4200 joule per kg degree Celsius. र क्वेशन्सहरु यस्तो यो सजिलै क्वेशन्सहरु छ र त्यसको सल्युसन कसरी गर्ने भन्ने आन्सरहरुको हामी क्विक डिस्कसन फास्ट डिस्कसन हामी गर्छौं टाइम धेरै नलिकन. ओके र अब हामी पहिलो क्वेशन छ egg sinks in pure water but floats on salt solution. Why? अब यो चाहिँ च्याप्टर प्रेशर बाट आएको हो. डेन्सिटी को कुरा गर्न पर्छ यसमा हैन. डेन्सिटी को कारणले हो यो है. आन्सरहरु थाहा छ तपाईलाई. An egg sinks in pure water because the density of egg is higher than density of pure water. हैन. egg को डेन्सिटी चाहिँ प्योर वाटर को भन्दा हायर भएकोले सिंक हुन्छ. Egg floats on salt water solution because its density is lesser than salt solution. तर चाहिँ salt solution मा चाहिँ float हुन्छ किनभने यसको डेन्सिटी चाहिँ salt solution भन्दाखेरि कम हुन्छ or sometimes equal हैन कम हुन्छ. Salt solution gives more upthrust on the egg. र salt solution को डेन्सिटी धेरै भएको कारणले गर्दाखेरि हायर भएको कारणले यसले चाहिँ egg मा चाहिँ upthrust more upthrust दिन्छ भनेको अपवर्ड फोर्स. त्यो कारणले गर्दाखेरि एगलाई चाहिँ फ्लोटिङ हुनमा सहयोग हुन्छ. ओके सर डेन्सिटी को कुरा हो यो. अब के भयो भने डिस्टिंग्विश बिट्विन के छ रिन्युएबल एन्ड नन रिन्युएबल सोर्सेस अफ एनर्जी. रिन्युएबल र नन रिन्युएबल सोर्सेस अफ एनर्जी यो सजिलो पोइन्ट हो. आन्सरहरु कम्प्लिट सेन्टेन्समा लेखिएको छैन. यो मेन पोइन्टहरु लेखिएको हो र तपाईहरुले एक्जाममा आन्सर लेख्दाखेरि कम्प्लिट सेन्टेन्समा लेख्नुपर्ने हुन्छ है. फुल सेन्टेन्समा आन्सर लेख्नुपर्ने हुन्छ. रिन्युएबल सोर्सेस अफ एनर्जी क्यान बी रिप्लेस्ड विदिन सर्ट टाइम. छोटो समयमा यसलाई रिप्लेस गर्न सकिन्छ when it becomes completely exhausted हैन. exhausted भनेको रितिन्छ भनेको. नन रिन्युएबल सोर्सेस अफ एनर्जी चाहिँ क्यान नट बी रिप्लेस विदिन सर्ट टाइम. इट टेक्स मिलियन्स अफ इयर्स टु बी फर्मड. अब नन रिन्युएबल सोर्सेस फर्म हुनलाई चाहिँ मिलियन्स अफ इयर्स समय लाग्छ जस्तो कि फसिल फ्युल हैन त त्यो हो. र आन्सर कम्प्लिट सेन्टेन्समा लेख्नु होला. यहाँनिर हिन्ट मात्रै दिएको छ है मेन पोइन्ट. अनि रिन्युएबल सोर्स क्यान बी युज्ड एज अल्टरनेटिभ सोर्स अफ एनर्जी. हामी रिन्युएबल सोर्सलाई चाहिँ अल्टरनेटिभ सोर्सको रूपमा चाहिँ हामी प्रयोग गर्छौं हैन. जस्तै सोलर एनर्जी हाइड्रो इलेक्ट्रिसिटी हैन. फोसिल फ्युललाई रिप्लेस गराएर हामी अल्टरनेटिभ सोर्सेस अफ एनर्जी भनेर प्रयोग गर्छौं हैन. तर नन रिन्युएबल सोर्सेस चाहिँ क्यान नट बी युज्ड एज अल्टरनेटिभ सोर्स अफ एनर्जी हैन. सब्स्टिट्युट गरेर चाहिँ यो बनाएर चाहिँ प्रयोग गर्न सकिँदैन. इक्जाम्पल के हो डिजेल पेट्रोल केरोसिन है. सो दिज आर द डिफरेन्सेस बिट्विन रिन्युएबल एन्ड नन रिन्युएबल सोर्सेस अफ एनर्जी. आन्सरहरु चाहिँ एकदम क्लियरली बुझिराख्नु होला सम्झिराख्नु होला है. क्लियरली बुझ्नु होला एकदम सो दैट तपाईहरुले लेख्दा पनि चाहिँ के हुन्छ आन्सर पोइन्ट लेख्न आउँछ. अर्को क्वेशन के छ भने यहाँनिर इफ 5 kg अफ वाटर इज टु बी हिटेड फ्रम 20 डिग्री सेल्सियस टु 30 डिग्री सेल्सियस हैन हाउ मच हिट इज टु बी सप्लाइड टु इट. यदि 20 डिग्री सेल्सियसबाट 30 डिग्री सेल्सियस टेम्परेचर इन्क्रिज गर्न पर्यो भने कति हिट चाहिँ दिनुपर्छ कतिलाई 5 kg वाटरलाई. मास चाहिँ 5 kg भयो. अब यहाँ हेरौँ न सल्युसनमा चाहिँ गिवन what information is given in the question. डेटा के दिएको छ है. मास अफ वाटर दिएको छ 5 kg भयो m भन्छ है जसलाई. डिफरेन्स इन टेम्परेचर हायर टेम्परेचर माइनस लोअर टेम्परेचर गर्नुपर्छ. T2 माइनस T1 गर्दाखेरि 30 माइनस 20 डिग्री सेल्सियस गर्दा 10 डिग्री सेल्सियस भयो राइट.
अब स्पेसिफिक हिट क्यापासिटी यो क्वेसनले दिएको छ यहाँनिर वाटरको भनेर 4200 जुल पर केजी डिग्री सेल्सियस समटाइम्स क्वेसन डज नट गिभ क्वेसनमा दिँदैन त्यतिखेर चाहिँ आफूलाई याद हुनुपर्छ वी नो क्यू इक्वल टु एमएसडिटी तर मोस्ट अफ द केसेसमा दिएको हुन्छ है अब हामीलाई चाहिएको फर्मुला चाहिँ क्यू इक्वल टु एमएसडिटी भयो अब हामीले भ्यालु राखौँ त्यसपछि क्यालकुलेसन गरौँ होइन क्यू इक्वल टु एमएसडिटी फर्मुला हामीलाई चाहिन्छ क्यू भनेको हिट लस्ट अर हिट गेन बाई द बडी अब यहाँ चाहिँ हामीलाई के चाहिन्छ हिट गेन कति गर्छ टेम्परेचर बढाएको छ भनेर चाहिँ हामीलाई क्वेसन सोधिएको छ है अब क्यू इक्वल टु एमएसडिटी अब हामीले चाहिँ के गरौँ भ्यालु हामीले राख्दै जाउँ अब भ्यालु राख्दै जाँदाखेरि हामीले चाहिँ यसो गर्नुपर्ने हुन्छ और क्यू इक्वल टु एम को के दिएको छ 5 केजी है एम भनेको मास 5 केजी स्पेसिफिक हिट क्यापासिटी 4200 जुल पर केजी डिग्री सेल्सियस डिफरेन्स इन टेम्परेचर हामीले क्यालकुलेट गर्यौं 10 डिग्री सेल्सियस और क्यू इक्वल टु अब यो तीनटा मल्टिप्लाई गर्दाखेरि हामीले कति पायौं भने प्रोडक्ट 2,10,000 जुल भयो हैन अब टोटल हिट रिक्वायर्ड हाउ मच हिट इज टु बी सप्लाइड भनेको यति हिट सप्लाई गर्नुपर्ने रहेछ 20 डिग्री सेल्सियस देखि 30 डिग्री टेम्परेचर हामीले बढाउन पर्यो भने 5 केजी वाटरको लागि 2,10,000 जुल हिट चाहिँ हामीले के गर्नुपर्छ सप्लाई गर्नुपर्छ र देयरफोर भनेर तपाईहरुले यो आन्सर स्टेटमेन्ट लेख्नुपर्ने हुन्छ है आन्सर स्टेटमेन्ट भनेको फाइनल आन्सर यसरी लेख्नुपर्ने हुन्छ ओके सो भेरी सिम्पल क्वेशन अब क्वेशन नम्बर 5 मा जाउँ क्वेशन नम्बर 5 यस्तो छ यो क्वेशन नम्बर 5 चाहिँ व्हाट काइन्ड अफ लेन्स इज युज्ड टु करेक्ट हेर्नुस् यहाँ क्वेशन के छ What kind of lens is used to correct hypermetropia? Why? Hypermetropia भनेको long sightedness भयो हैन long sightedness को केसमा चाहिँ के हुन्छ भने देखिनलाई टाढोको देख्न सकिन्छ नजिकको देख्न सकिँदैन हैन long sightedness long भनेको टाढो देख्ने है ओके हाइपरमेट्रोपिया भनिन्छ यसलाई अब कन्भेक्स लेन्स इज युज्ड टु करेक्ट द डिफेक्ट कन्भेक्स लेन्स प्रयोग गरिन्छ कन्भेक्स लेन्स चाहिँ कन्भर्जिङ लेन्स भएकोले गर्दाखेरि कन्भर्जिङ भनेको सबै लाइट रेजहरु चाहिँ एउटा पोइन्टमा चाहिँ के गर्ने यसलाई एउटा पोइन्टमा ल्याउने हैन साँगुराउने लेन्स सो इट डिक्रिजेस फोकल लेन्थ अफ द आई लेन्स अब यो चाहिँ कन्भेक्स लेन्स चाहिँ कन्भर्जिङ लेन्स भएकोले यसले फोकल लेन्थ डिक्रिज गर्छ त्यो कारणले यो चाहिँ लङ साइटेडनेस को हाइपरमेट्रोपिया को करेक्सन गर्नमा प्रयोग गरिन्छ भनेर लेख्यौ है अब लङ साइटेडनेस हाइपरमेट्रोपिया को कारण डिफेक्ट चाहिँ के हो भने देखिनलाई यसको फोकल लेन्थ चाहिँ के भएको हुन्छ प्रब्लम चाहिँ के हो फोकल लेन्थ लामो भएको हुन्छ के डिफेक्ट चाहिँ फोकल लेन्थ लामो भएको हुन्छ अनि आई बल चाहिँ के भएको हुन्छ शर्टनिङ अफ आई बल अथवा कन्ट्र्याक्सन अफ आई बल चाहिँ सानो भएको हुन्छ साइजमा अनि फोकल लेन्थ चाहिँ के भएको हुन्छ इन्क्रिज भएको हुन्छ दैट इज द डिफेक्ट अब त्यो डिफेक्टलाई करेक्ट गर्नलाई चाहिँ फोकल लेन्थले के गर्नु पर्यो डिक्रिज गराउनु पर्यो किनभने फोकल लेन्थ लामो भएको त प्रब्लम भयो नि त त्यो कारणले गर्दाखेरि कन्भेक्स लेन्सले चाहिँ फोकल लेन्थ डिक्रिज गर्ने भएकोले कन्भेक्स लेन्स शुड बी युज्ड है यो कारण हो राम्रोसँगले आन्सर सफासँगले बुझ्ने हिसाबमा लेख्नुपर्छ ओके डिस्टिंग्विश बिट्विन क्याटलिस्ट एन्ड प्रमोटर विथ एक्जाम्पल क्याटलिस्ट र प्रमोटरको डिफरेन्स लेख्नु पर्यो एक्जाम्पल पनि लेख्नु पर्यो क्याटलिस्ट भनेको केमिकल कम्पाउन्ड जसले चाहिँ केमिकल रियाक्सनको रेट स्पीड हुन्छ नि त्यो चाहिँ डिक्रिज पनि गर्न सक्छ इन्क्रिज पनि गर्न सक्छ प्रमोटर चाहिँ के हो भने यो पनि केमिकल कम्पाउन्ड नै हो हैन अथवा वीक क्याटलिस्ट हो यो हैन जसले चाहिँ मेन क्याटलिस्टलाई चाहिँ के गराउँछ एक्टिभेट गराउँछ अथवा एफिसिएन्सी बढाउँछ मेन क्याटलिस्टको एफिसिएन्सी बढाउनेलाई चाहिँ प्रमोटर भनिन्छ है क्याटलिस्टको साथमा प्रयोग हुन्छ भनेको के अनि
अब क्याटलिस्ट भनेको चाहिँ अब इट क्यान बी युज्ड विदाउट प्रमोटर बिना पनि क्याटलिस्टले काम गर्न सक्छ होइन। तर चाहिँ प्रमोटर चाहिँ क्याटलिस्ट बिना काम गर्न सक्दैन, उसको चाहिँ केही युज नै हुँदैन। क्याटलिस्ट छैन भने चाहिँ प्रमोटर अब प्रयोग गर्नै परेन होइन। सो त्यो भयो। अब इक्जाम्पलहरू चाहिँ क्याटलिस्टको इक्जाम्पल म्याङ्गनिज डाइअक्साइड MnO2 ग्लिसरिन भनेर हामी पढ्छौँ, जो चाहिँ H2O2 डिकम्पोजिसन, हाइड्रोजन पेरोक्साइडको डिकम्पोज गर्दाखेरि MnO2 चाहिँ पोजिटिभ क्याटलिस्ट भयो, ग्लिसरिन चाहिँ नेगेटिभ क्याटलिस्टको रूपमा प्रयोग गरिन्छ होइन। जे होस् क्याटलिस्टको इक्जाम्पलहरू। अनि अर्को चाहिँ के पनि लिन सकिन्छ भने आइरन होइन। आइरनलाई चाहिँ हेबस प्रोसेसमा पोजिटिभ क्याटलिस्टको रूपमा प्रयोग गरिन्छ। हेबस प्रोसेस भनेको अमोनिया बनाउने प्रोसेस, अमोनियाको म्यानुफ्याक्चर गर्दाखेरि है। अर्को चाहिँ के छ भने प्रमोटरको इक्जाम्पल चाहिँ मोलिब्डेनम भनेर हामीले पढ्दैछौँ। मोलिब्डेनम इन हेबस प्रोसेस, हेबस प्रोसेस भनेको अमोनियाको म्यानुफ्याक्चर गर्ने प्रक्रिया। यो हेबस प्रोसेस पनि इक्जामको लागि इम्पोर्टेन्ट छ, यो पनि तपाईँहरूलाई थाहा भएकै हुन्छ। र मोलिब्डेनम चाहिँ प्रमोटरको रूपमा प्रयोग गरिन्छ, आइरन चाहिँ क्याटलिस्टको रूपमा प्रयोग गरिन्छ एउटै केमिकल रियाक्सनमा। ओके, सो दिज आर क्याटलिस्ट एन्ड प्रमोटर। अब अर्को क्वेसन चाहिँ के रहेछ भने क्वेसन नम्बर 7 मा है, सोडियम एसिटेट इज अ बेसिक सल्ट वाइ। सोडियम एसिटेटलाई बेसिक सल्ट भनिन्छ किन भन्दा सल्टमा चाहिँ एसिडिक सल्ट, बेसिक सल्ट, नर्मल सल्ट पढेको छौँ नि होइन। बेसिक सल्ट भयो भने चाहिँ बेसिक प्रपर्टिज हुन्छ त्यो सल्टमा भनेर पढेको छौँ है। सोडियम एसिटेट इज फर्म बाई द रियाक्सन बिट्विन विक एसिड एन्ड स्ट्रङ बेस। स्ट्रङ बेस भएको कारणले बेसिक प्रपर्टी हुन्छ क्या। अब त्यो चाहिँ के हो भने CH3COOH एसिडिक एसिड भयो, अनि बेस चाहिँ सोडियम हाइड्रोक्साइड भयो। एसिड र बेस रियाक्सन भएर सल्ट र वाटर बन्छ। यो सल्ट चाहिँ के हो, सोडियम एसिटेट भयो, CH3COONA भयो होइन, सोडियम एसिटेट यो है। अब यो चाहिँ बेसिक प्रपर्टी हुन्छ किनभने यहाँ चाहिँ बेस चाहिँ स्ट्रङ बेस प्रयोग गरियो अनि एसिड चाहिँ विक भयो। ओके, सो यो के हो, सोडियम एसिटेट, सोडियम एसिटेट। क्वेसन नम्बर 7। अब क्वेसन नम्बर हामी 8 मा छौँ। क्वेसन नम्बर 8 चाहिँ यस्तो छ, क्वेसन नम्बर 8 है। एकछिन क्वेसन हेरौँ हामी। क्वेसन 8 चाहिँ एल्युमिनियम इज युज टु मेक कुकवेयर, जस्टिफाई इट। हामी एल्युमिनियमको भाँडाहरू होइन, खाना पकाउने भाँडाकुँडाहरू प्रयोग गर्छौँ, त्यसको कारण किन भनेको छ होइन। डिस्टिङ्ग्विस बिट्विन सोप एन्ड डिटर्जेन्ट इन 2 पोइन्ट्स, यो त आइराखेको क्वेसन हो। अर्को राइट एनी 2 इम्पोर्टेन्स अफ हनी, हनीको विशेषता सोधिएको छ। र यहाँनिर हामीलाई यस्तो क्वेसनहरू छ, अब हेरौँ है। एल्युमिनियम इज युज टु मेक कुकवेयर, जस्टिफाई इट। किनभने एल्युमिनियम चाहिँ डज नट रियाक्ट विथ फुड। किन रियाक्ट हुँदैन भने यसको सर्फेसमा चाहिँ के हुन्छ भने एल्युमिनियम अक्साइडको हार्ड लेयर हुन्छ। एल्युमिनियम अक्साइड चाहिँ एकदमै टाँसेर बसेको हुन्छ यसको सर्फेसमा। एडहेयर भन्ने वर्ड युज गर्छौँ हामी, ADHERE, एडहेयर भनेको टाँसिएको हार्ड लेयर होइन। एल्युमिनियम अक्साइड प्रेजेन्स हुन्छ उसको सर्फेसमा र एल्युमिनियम अक्साइडले चाहिँ फर्दर केमिकल रियाक्सन हुनबाट प्रिभेन्ट गर्छ अथवा रोक्छ होइन। फर्दर रियाक्सन हुन दिँदैन, यो फुड अथवा वाटरलाई चाहिँ फर्दर रियाक्सन हुन दिँदैन। त्यो कारणले गर्दाखेरि एल्युमिनियम चाहिँ कुकवेयरको रूपमा प्रयोग गरिन्छ। नभए त प्योर एल्युमिनियम त रियाक्टिभ हो नि त होइन, रियाक्टिभ हुन्छ। तर एल्युमिनियमको भाँडाकुँडा चाहिँ के हुँदैन, फुडसँग रियाक्सन हुँदैन किनभने एल्युमिनियम अक्साइडको प्रेजेन्सले सर्फेसमा चाहिँ एल्युमिनियम अक्साइड हुन्छ, हार्ड लेयर बनाएको हुन्छ होइन। राइट आफ्टर एल्युमिनियम इज फर्मड, एल्युमिनियम बन्नु बित्तिकै सर्फेसमा एयरमा एक्सपोज हुनु बित्तिकै के हुन्छ, इमिडिएटली एल्युमिनियम अक्साइड बन्छ राइट। ओके, नाउ डिस्टिङ्ग्विस बिट्विन सोप एन्ड डिटर्जेन्ट। सोप एन्ड डिटर्जेन्टको डिफ्रेन्सेस, सोप भनेको बायोडिग्रेडेबल, डिटर्जेन्ट नन बायोडिग्रेडेबल। सोप भनेको मेड फ्रम फ्याट अर भेजिटेबल ओइल एन्ड अल्काली, डिटर्जेन्ट भनेको मेड फ्रम हाइड्रोकार्बन्स अफ पेट्रोलियम होइन। सोप चाहिँ हार्ड वाटरमा प्रयोग हुन सक्दैन, डिटर्जेन्ट हार्ड वाटरमा प्रयोग गर्न सक्छ र डिफ्रेन्सेसहरू थुप्रै छ, यो सजिलो आन्सर हो। अर्को चाहिँ के हो भनेदेखिलाई क्वेसन नम्बर 10 मा छौँ, इम्पोर्टेन्स अफ हनी। हनीको इम्पोर्टेन्स, हनी इज अ हाई भ्यालु मेडिसिनल फुड।
हाई भ्यालु मेडिसिनल फुड अब हनी चाहिँ एकदमै मान्छेले प्रयोग गर्छन् मेडिसिनल फुडको रूपमा अनि अर्को चाहिँ हनी प्रोडक्सन क्यान इम्प्रुभ इकोनोमिक कन्डिसन अफ फार्मर अब के छ भने हनी चाहिँ एकदमै यो चाहिँ कस्टली फुड भएको हुनाले अथवा मेडिसिन भएको हुनाले चाहिँ के हुन्छ भने यसको चाहिँ प्रोडक्सनले गर्दाखेरि फार्मरहरूलाई चाहिँ के हुन्छ भने आर्थिक के हुन्छ लाभ हुन्छ हैन फार्मरहरूको चाहिँ इकोनोमिक कन्डिसन इम्प्रुभ हुन्छ अब हनी प्रोडक्सनको हनी चाहिँ एकदम उयो गर्यो भने हैन हनीको फार्मिङ गर्यो भने हनी बीको के हुन्छ इकोनोमिक कन्डिसन चाहिँ इम्प्रुभ हुन्छ किनभने एकदम महँगो चिज हो यो है ओके नाउ व्हाट इज हेमोफिलिया मेन्सन इट्स सिम्पटम्स भनेको छ अब हेमोफिलिया भनेको चाहिँ यो के रोग हो भने जेनेटिक डिसअर्डर हो अब मेनली चाहिँ धेरै जस्तो मेलमा हुन्छ भनिन्छ क्या यो हेमोफिलिया भनेको चाहिँ हैन ब्लिडिङ कन्टिन्युअस ब्लिडिङ हुने बिरामी हो यो हेरे व्हाट इज हेमोफिलिया है मेन्सन इट्स 2 पोइन्ट्स नेपालीमा पनि हेमोफिलिया हो यो यसको दुईवटा लक्षणहरू लेख्नुहोस् भन्ने छ हैन अब हेमोफिलिया चाहिँ कन्टिन्युअस ब्लिडिङ हुने यो के हो डिसअर्डर हो हैन हेमोफिलिया इज अ जेनेटिक डिसअर्डर इन विच ब्लड डज नट क्लट भनेको कन्टिन्युअस ब्लिडिङ हुन्छ इन केस अफ इन्जुरी इन द बडीमा अलिकति पनि इन्जुरी भयो भने चाहिँ ब्लड चाहिँ एकदमै के हुन्छ ब्लिडिङ भएको भएकै हुन्छ अब यो नर्मल केसमा चाहिँ एकछिन ब्लिडिङ हुन्छ त्यसपछि सानो चोट छ भने र नेचुरली आफै नै ब्लिडिङ बन्द हुन्छ नि त तर हेमोफिलियाको केसमा चाहिँ त्यस्तो हुँदैन के है ब्लिडिङ एकचोटि सुरु भएपछि कन्टिन्युअस हुन्छ अनि एकदमै डेन्जर हो त्यो हैन अब यो जेनेटिक डिसअर्डर हो क्या यो है जेनेटिक डिसअर्डर हो यो क्रोमोजोममा भएको केही गडबडीले गर्दाखेरि यसमा डिसअर्डरले गर्दाखेरि यो बिरामी हुन्छ अब सिम्पटम्स सोधिएको छ हैन सिम्पटम्स चाहिँ एक्सेसिभ ब्लिडिङ फ्रम कट अर इन्जुरी एकदमै ब्लिडिङ एक्सेसिभ हुन्छ सानो चोटबाट पनि र फ्रिक्वेन्ट नोज ब्लिडिङ र यो हेमोफिलिया बिमारी भएको व्यक्तिमा चाहिँ नोज ब्लिडिङ चाहिँ धेरै फ्रिक्वेन्टली भएको देखिन्छ क्या है नोज ब्लिडिङ ओके अब हामी क्वेसन नम्बर 12 मा छौं क्वेसन नम्बर 12 अब हामी हेरौं क्वेसन नम्बर 12 है क्वेसन नम्बर 12 हाम्रो यस्तो छ यो प्याप्सनको क्वेसन पेपरमा भेजिटेटिभ प्रोपगेसन इज एडभान्टेजियस टु फार्मर्स वाइ कि त कमन क्वेसन हो यो हैन अर्को चाहिँ स्टेट एनी टु कन्ट्रोल मेजर्स अफ केमिकल पल्युसन यो पनि हामीले लेख्न सक्छौं अनि मेट्योर इज कल्ड शूटिङ स्टार वाइ भन्ने क्वेसन छ तीनवटा क्वेशन्सहरु बाँकी भयो अब के छ भने क्वेसन नम्बर 12 भेजिटेटिभ प्रोपगेसन इज एडभान्टेजियस टु फार्मर्स यो चाहिँ फाइदाजनक छ किन भन्दाखेरि चाहिँ यो चाहिँ छोटकरीमा पोइन्ट लेखिएको छ है फास्ट एन्ड चिप मेथड टु ग्रो क्रप्स फास्ट मेथड चिप मेथड हो हैन क्रपहरु हामीले फ्रुट्स भेजिटेबल्स ग्रो गर्नलाई चाहिँ हैन अनि हाई क्वालिटी प्लान्ट अथवा क्रप्सहरु छ भने फ्रुट भेजिटेबल छ भने देखिनलाई चाहिँ फ्लावरहरु छ भने त्यसलाई चाहिँ प्रिजर्भ चाहिँ गर्न सकिन्छ प्रिजर्भ गर्ने चाहिँ हाम्रो उपाय नै यो हो क्या भेजिटेटिभ प्रोपगेसन हैन प्रिजर्भ भनेको संरक्षण गर्ने उपाय नै भेजिटेटिभ प्रोपगेसन हो ओके अनि लार्ज अमाउन्ट अफ प्रोडक्सन क्यान बी डन अब यो भेजिटेटिभ प्रोपगेसन भयो भने चाहिँ फास्ट हुन्छ चिप हुन्छ अनि लार्ज अमाउन्ट अफ प्रोडक्सन क्यान बी डन ओके सो एडभान्टेजेसहरु चाहिँ राम्रो सम्झिनु पर्छ एक्जाममा पनि आइबस्छ यो क्वेशन्सहरु हैन 13 स्टेट एनी टु कन्ट्रोल मेजर्स अफ केमिकल पल्युसन हामीले कसरी रोक्न सक्छौं भन्ने छ है अर्ग्यानिक मेन्योर शुड बी युज्ड बाइ रिप्लेसिङ केमिकल फर्टिलाइजर्स अब केमिकल फर्टिलाइजर्स त म्याक्सिमम एक्सेसिभ युज हुन्छ नि त त्यसको सट्टामा चाहिँ बिस्तारै अर्ग्यानिक मेन्योरले यसलाई रिप्लेस गर्दै गयो भने केमिकल पल्युसन चाहिँ निकै कम हुन्छ हैन त्यसपछि फ्याक्ट्री शुड ट्रिट केमिकल वेस्ट बिफोर डिस्पोजल फ्याक्ट्रीजहरुले चाहिँ केमिकल वेस्टहरु चाहिँ अब सबै डम्पिङ गर्छ नि त हैन नियर बाइ वाटर सोर्सेसमा अथवा सोइलमा काहीँ न काहीँ त यो डम्पिङ गर्छ त्यो गर्नु भन्दा अगाडि चाहिँ त्यो वेस्टलाई चाहिँ ट्रिटमेन्ट गर्यो भने त्यो वेस्ट केमिकल हार्मफुल केमिकललाई कम गराइयो भने त्यसले पनि केमिकल पल्युसन कम गर्नमा सहयोग गर्छ अब मेट्योर इज कल्ड शूटिङ स्टार वाइ भनेको छ हैन यो शूटिङ स्टार किन भनिन्छ भनेर नेपालीमा पनि शूटिङ स्टारै भन्छौं हामी उल्का पिण्डलाई किन शूटिङ स्टार भनिन्छ मेट्योर एन्टर्स इन्टु द अर्थ एटमोस्फियर ड्यू टु ग्राभिटी अब मेट्योर चाहिँ के छ भने देखिनलाई यो अब यो स्पेसमा घुमिराखेको हुन्छ मेट्योर हैन
अब अर्थको छेउछेउमा आउँदाखेरि चाहिँ अर्थको ग्राभिटीले यसलाई पुल गरेर तलतिर ल्याउँछ। त्यो ल्याएपछि चाहिँ अब यो चाहिँ मेटियोर चाहिँ के हुन्छ, तलतिर अर्थको सर्फेसतिर झर्न थाल्छ हैन। झर्दाखेरि फलिङ डाउन हुँदाखेरि चाहिँ के हुन्छ भने यो जल्न थाल्छ, बर्निङ सुरु हुन्छ। त्यो बर्निङ चाहिँ के कारणले हुन्छ भने फ्रिक्सन बिट्विन एयर मोलिक्युल्स एन्ड इट्सेल्फ, मेटियोर र एयर मोलिक्युल्सको बिचमा चाहिँ फ्रिक्सन भएर, घर्षण भएर त्यसले चाहिँ आगो बाल्छ हैन। आगो बाल्दाखेरि चाहिँ यो मेटियोर चाहिँ जल्दै जल्दै झर्छ क्या है, एटमोस्फियरमा जल्दै झर्छ क्या। त्यो झर्दाखेरि चाहिँ अब त्यो त बिस्तारै त झर्दैन, एकदम त्यो त एक्सट्रिम स्पिडमा झर्छ हैन। अनि दिस इज सिन एज व्हाइट फ्ल्यास अफ लाइट इन द स्काई, स्काईमा चाहिँ एकदम त्यो सेतो फ्ल्यास अफ लाइट हामीले देख्छौँ, अनि त्यो चाहिँ सुटिङ गरिएको जस्तो देख्छ हैन। एन्ड दस कल्ड सुटिङ स्टार। ओके, र मेटियोर एन्टर इन्टु द अर्थ एटमोस्फियर ड्यू टु ग्राभिटी अफ द अर्थ, सो वेन इट फल्स डाउन थ्रु द एयर द बर्निङ टेक्स प्लेस कज बाई फ्रिक्सन बिट्विन इट्सेल्फ भनेको मेटियोर एन्ड एयर मोलिक्युल्स है। त्यसपछि दिस इज सिन एज व्हाइट फ्ल्यास अफ लाइट इन द स्काई एन्ड दस इट इज कल्ड सुटिङ स्टार। ओके, सुटिङ स्टार यो कारणले भनिन्छ। विथ दिस वी कम्प्लिट द डिस्कसन।